Hi friends, myself Deependra Khatri, Crown Director. Welcome back to my channel Vestige Vijaypath. आज वेस्टिज विजयपथमा फेरि हामीहरू चर्चा गर्दैछौँ तपाईहरु बीचबाट आएको क्वेशन्स लिएर पहिलो क्वेशन लिँदैछु जगत भुसालजीको। सर, वेस्टिज कसरी जोइन गर्ने हो, प्लिज मलाई यसको बारेमा डिटेल्समा बताइदिनु होला। अब यसमा तपाईको क्वेशन्समा अलिकति अस्पष्ट छ। यदि तपाईले जोइन गरिसक्नु भएको छ, अरु कसैलाई जोइन गर्ने बारेमा सोच्नु भएको छ भने, सोध्नु भएको हो भने तपाईले आई बटनमा क्लिक गरेर कसरी हामीले मोबाइलबाट नै अरूलाई जोइन गर्न सक्छौं यसको मैले डेमो सहित यो भिडियोमा बताएको छु। कृपया तपाईले यो भिडियोलाई खोलेर हेर्नु होला। भने यदि तपाई नयाँ व्यक्ति हुनुहुन्छ, अहिले तपाईलाई वेस्टिजको हेल्दी लिभिङको बारेमै थाहा छैन अनि त्यसपछि तपाई आफै पनि जोइन हुनुहुन्न भने मैले सायद तपाईलाई मेसेज बक्समा, च्याट बक्समा तपाईलाई मेरो डिटेल्स दिएको छु, मेरो WhatsApp नम्बर दिएको छु, त्यसमा आफ्नो डिटेल्स सेन्ड गरिदिनु। मैले त्यसमा जति जति भनेको छु त्यो मलाई सेन्ड गरिदिनु भयो भने तपाईको आईडी क्रिएट गरिदिन्छु। त्यसपछि फेरि तपाईले आफ्नो बनेपछि फेरि अरूको पनि बनाउन इजिली सक्नुहुनेछ। सो के हो स्वयरमा आर भन्नुभएको छ, शर्मा आर होला, जे पनि छ। एनीवे सर, हामी कुन लेभलमा पुगेपछि हाम्रो बैंक खाता जोइन हुन्छ सर, प्लिज भनिदिनु भन्नुभएको छ। तपाईले कुनै लेभलमा पुगेपछि जोइन बैंक खाता लाग्ने भन्ने होइन। तपाईले जोइन गर्दा गर्दै पनि चाहनु भयो भने तपाईले जोइन गरिरहनु भएको छ त्यति बेला पनि आफ्नो बैंक प्यान सबै सबमिट गर्न सक्नुहुन्छ। यो किनकि तपाईको एक प्रकारको केवाईसी जस्तै तपाईको यो डिटेल्स हो। किनकि बैंक यो कारणले हालिन्छ कि यदि कुनै पनि इन्सेन्टिभ 2000 भन्दा यदि माथिको इन्सेन्टिभ छ, अहिलेको नियमको हिसाबले हाम्रो हेल्दी लिभिङमा 2000 भन्दा माथिको इन्सेन्टिभ छ भने तपाईको सिधा बैंक खातामा जान्छ। त्यो कारणले हामीले बैंक सबमिट गर्ने हो। तो यसमा कुन चाहिँ लेभलमा पुगेपछि गर्ने भन्ने नै हुँदैन। तपाईलाई थाहा छ जोइन गरेपछि तपाईको इमेलमा एउटा फर्म आएको होला, PIF पर्सनल इन्फर्मेसन फर्म आएको होला। यदि त्यो फर्मलाई तपाईले डाउनलोड गर्नुभयो मेलमा गएर हैन, तपाईको एउटा PDF आएको हुन्छ, त्यसमा खोलेर हेर्नुभयो भने तपाईको पुरा डिटेल्स तपाईले जे भर्नु भएको थियो अथवा तपाईको अपलाइनले जे भरेको थियो तपाईको डिटेल्सको आधारमा हो त्यो भरेको, त्यो सहित भरेको एउटा फर्म हुन्छ। त्यसमा हेर्नुभयो भने त्यसमा तपाईले स्पाउस, नोमिनी, बैंक प्यान सबै लेख्ने अप्सन हुन्छ। कृपया त्यो PIF त्यसमा साइन गरेर तपाईले जम्मा गर्नुहुन्छ। त्यो भरेर यदि जम्मा गर्नुभयो भने बेटर हुन्छ हैन। त्यो भरेर जम्मा गर्दाखेरि नै तपाईले यो बैंक प्यान सबै हाल्न सक्छ एनी टाइम। यानी तपाईको बैंक खाता जम्मा गर्नुको मतलब यही हो कि तपाईको बैंक खातामा पैसा आउँछ। त्यो तपाईको लगभग 2000 पार भएपछि हो। तर 2000 पार भएपछि अथवा कुनै लेभल भएपछि भनेर कुर्न पर्दैन। तपाईले इन्स्ट्यान्टली कुनै पनि बेला आफ्नो अकाउन्ट सबमिट गर्न सक्नुहुनेछ। भने दीपक गौतमजीको अर्को क्वेशन लिँदैछु। सर, मैले मेरो वाइफको पनि आईडी बनाएको थिएँ, त्यसमा स्पाउसमा मेरो नाम लेखेको थिएँ अनि फेरि मेरो पनि छ स्पाउसमा फादर नेम लेखेको छु। हस्बेन्ड वाइफको आईडी बनाउन मिल्दैन भन्ने सुनेको थिएँ, हटाउनु पर्ने हो कि के हो? यसलाई हटाउनु भन्दा पनि अब तपाईले के ध्यान राख्नु होला भने अब यो दुईटा किनकि नियममा यही हो। एक त तपाईले फेरि स्पाउसमा आफ्नो फादरलाई राख्नुभयो भन्नुभयो चाहिँ स्पाउसको मतलब त केवल हस्बेन्ड अनि वाइफ मात्र हुन्छ। फादर अथवा मदर अथवा बच्चा कसैलाई पनि स्पाउसमा राख्न सकिँदैन। कोही अविवाहित हुनुहुन्छ भने जब तपाईले PIF जुन फारम भरेर जम्मा गर्नुहुन्छ त्यति बेला नोमिनीको रूपमा, एक हकवालाको रूपमा तपाईले लेख्न सक्नुहुनेछ। अदरवाइज स्पाउस छ भने पहिले स्पाउस, विवाहित हुनुहुन्छ नि स्पाउस लेख्ने, होइन भने त्यो कलमलाई खाली राखिदिने। अब तपाईले जुन लेख्नु भएको छ हस्बेन्ड के रे स्पाउसमा फादर, त्यो गलत हो। पछि कुनै पनि बेला सच्याउन सक्नुहुन्छ। यसमा कुनै त्यस्तो टेन्सन पनि लिनु पर्दैन। भने अब जहाँसम्म दुईजनाको बनेको छ त अब तपाईले अब बिजनेस गर्दाखेरि जुन आईडीमा तपाई प्रपरली काम गर्न चाहनुहुन्छ, हस्बेन्ड अथवा वाइफको, त्यो एउटा आईडीमा काम गर्नु, त्यसको तल टिम बढाउनु, एउटा आईडीमा टिम नबढाउनु होला। एउटा आईडीलाई इग्नोर गरिदिनु, छोडिदिनु, बस यति नै गर्नु। नियमको हिसाबले यो हुँदैन। अब त्यसमा काम गर्न छोडिदिनु भने त्यस्तो केही फरक पर्दैन। अहिले कम्पनीले ध्यान दिँदैन। पछि तपाईको जब अलिकति ठुलो लेभलमा जानुहुन्छ, लाखौँको इन्कमको सवाल आउँछ, त्यति बेला कम्पनीको नलेजमा आयो भने तपाईको दुईटा मध्ये एउटा आईडीलाई हटाइदिन्छ कम्पनीले। यति मात्र हो, ध्यान राख्नु। अदरवाइज अरू कुनै पनि छैन। बाँकी अब त्यही एउटा आईडी कुन चाहिँमा काम गर्ने त्यसमा निश्चित गरेर काम गर्नु होला। त्यस्तो केही पनि चिन्ता तपाईले लिनु पर्दैन। दावा तामाङजीको अर्को क्वेसन लिँदैछु म। सर, हेल्दी लिभिङमा मैले जोइन गर्ने मौका पाएँ बट इमेल आईडी अलिक कन्फ्युज भएपछि गाह्रो त हुँदैन? केही गाह्रो हुँदैन, केही फरक पर्दैन। किनकि इमेल आईडीको एउटै मात्र लक्ष्य के हो भने त्यसमा तपाईको मेसेज जान्छ। जस्तो तपाईले जोइन गर्ने बित्तिकै कङ्ग्रेचुलेसन्स यताउता भनेर तपाईको मेसेजहरू जान्छ। अनि अर्को कुरो PIF जुन
पर्सनल इन्फर्मेसन फर्म छ त्यसमा भरेको एउटा कपी तपाईँको मेलमा गएको हुन्छ। यदि तपाईँको मेल कन्फ्युज छ गएको छैन भने तपाईँले अर्को कुनै प्लेन फारम लिएर पनि तपाईँले आफ्नो डिटेल्स त्यहाँ जम्मा गरेर तपाईँले अफिसमा जम्मा गर्न सक्नुहुनेछ। यसमा केही पनि टेन्सन लिनु पर्दैन। सायद तपाईँको पासवर्डहरू त आजकल के अरे मोबाइल म्यासेजमा पनि आउँछ, त एनीवे केही फरक पर्दैन। अनि यो सबै चिजहरू पछि तपाईँ अहिले काम गर्नु कुनै पनि बेला तपाईँ जब हेड अफिसमा जानुहुन्छ त्यति बेला एउटा एप्लिकेसन दिएर यसलाई चेन्ज गर्न पनि सक्नुहुनेछ। यसमा कुनै ठुलो कुरो यो छैन। भने त्यस्तै एउटा अर्को क्वेसन्स म लिँदैछु। दयाराम चौधरीज्यू अनप्यासिभको बारेमा खुलाइदिनु सर भन्नुभएको छ। दयाराम चौधरीज्यू एक त देशमा कुनै पनि यस्ता चाहे अनप्यासिभ हो, चाहे के हो क्राउड वान भन्ने छ, चाहे हाइपर फन्ड हो, चाहे यस्ता जोसियल हो, यस्ता केही पनि जति पनि कम्पनीहरू भित्रै चलेका छन् यिनीहरू कसैले पनि कानुनी मान्यता छैन। देशभित्र अहिले यस्तो कुनै पनि कम्पनीहरूलाई जस्तो जहाँ पनि तपाईँले डलर भन्छ डलरमा कन्भर्ट गर्नुपर्छ, डलरको जुन भन्नुहुन्छ, यस्तो कुनै पनि कम्पनीमा सरकारको अनुमति छैन। यो गर्नु नै गलत हो। अनि जहाँसम्म अनप्यासिभको बारेमा तपाईँले सोध्नु भएको छ, मैले योभन्दा पहिले पनि सायद एउटा भिडियो बनाइदिइसकेको छु। बाँकी अनप्यासिभको बारेमा मलाई जहाँसम्म जानकारी छ यो सर्वथा साथीहरू भ्रममा हुनुहुन्छ। एउटा यस्तो कम्पनीको बारेमा तपाईँहरू कम्पनीको पछाडि हुनुहुन्छ जुन कम्पनी अहिले सुरु पनि भएको छैन। अनि यसमा के भ्रम अथवा के सपना देखाइएको छ भने कि तपाईँको फेसबुक, गुगल, अनि त्यसपछि तपाईँको वाट्सएप यिनीहरू ठुलो भए अरबौँ खरबौँ कमाउँछन्, यसले तपाईँलाई पार्टनरसिप दिएन, अब हामी त्यस्तै सफ्टवेयर खोल्छौँ अनि त्यसपछि तपाईँलाई पार्टनरसिप दिन्छौँ भनेर 11,000 रुपियाँको फाउन्डरसिपको लागि पैसा जम्मा गरिरहेका छन् मान्छेहरूबाट। यो आफसे आफमा गलत हो। एउटा कम्पनीले स्टार्ट पनि भएको छैन। अहिले तपाईँलाई थाहा छ कि एक त फेसबुक, वाट्सएप कति साल भइसक्यो कि यसको टक्करमा अरू कुनै आउन सकेको छ? फेसबुक जस्तै यस्तै क्यारेक्टरका अन्य कयौँ कम्पनीहरू खोल्ने कोसिस गरे, यसरी पैसा लिएर होइन। यहाँ त तपाईँको यो हामीले सफ्टवेयर बनाउँछौँ रे, त्यसको लागि पहिले 11,000 दिनु भनेर 11,000 लिइरहेछन्। फाउन्डर हो जेसुकै होस्, तपाईँलाई चाहे जे नाम दिने, कम्पनीको भविष्य के हुन्छ थाहा छैन। अहिले कम्पनी स्टार्ट पनि भएको छैन। म तपाईँलाई के भन्छु भने कुनै पनि कम्पनी एक त तपाईँ डाइरेक्ट सेलिङ बेसमा काम गर्दै हुनुहुन्छ भने प्रोडक्ट बेस हुनु जरुरी छ। अनि अर्को कुरो तपाईँ त्यो कम्पनीमा यदि काम गर्नुभयो भने बेस्ट हुन्छ। जुन कम्पनी कमसेकम मार्केटमा निक्लेर कमसेकम 5 साल काम गरिसकेको छ भने त्यो कम्पनीमा जोइन गर्न राम्रो हुन्छ। अब जुन कम्पनी अहिले उसको नै ट्रायल पिरियड सकिया छैन, 5 साल त त्यो कम्पनी रहन्छ कि रहँदैन भनेर उसको ट्रायल पिरियड हुन्छ। त्यो 5 सालको बिचमा जुन सङ्घर्ष आउँछ त्यो सङ्घर्षलाई उसले झेल्न सक्छ कि सक्दैन त्यही नै महत्त्वपूर्ण हुन्छ। ठिक छ नि। सो जुन कम्पनीको तपाईँले कुरा गर्नुभएको छ यसको त अस्तित्व नै छैन। यो केवल एउटा सपना हो, एउटा भ्रम हो। मतलब एक हावाको महल खडा गरिएको छ, त्यसको आधारमा तपाईँलाई फाउन्डर बनाइदिन्छु भनेर भनेको छ। जो कम्पनी नै छैन त्यसको फाउन्डर बनेर के गर्व गर्ने हैन? त्यस्तो कम्पनीको फाउन्डर बनी जसको एक अस्तित्व छ, ठुला फ्याक्ट्रीहरू छन्, ठुला अरबौँ खरबौँको त्यसको टर्नओभर छ भने पो त्यसको फाउन्डरसिप लिनलाई तपाईँलाई राम्रो हुन्छ। जसले अहिलेसम्म सुक्को कमाएको छैन, तपाईँबाट उल्टो पैसा मागिरहेछ फाउन्डरसिपको नाममा, त्यो कम्पनीबाट तपाईँको भविष्य म देख्दिनँ। अनि अर्को कुरो म के भन्न चाहन्छु भने यस्ता कुनै पनि कम्पनी जसले सर्टकटमा तपाईँलाई पैसा दिने लालच देखाइरहेका छन्, हुन्छ यथार्थ के भने यदि यसले केही दियो तपाईँलाई रिटर्न भने पनि, यदि यसमा केही सम्भावना भयो भने पनि तुरुन्तै यसलाई कपी गर्ने अर्को कम्पनी तुरुन्तै आउँछ मार्केटमा। यो सबैभन्दा नेगेटिभ पोइन्ट हो। अहिलेसम्म मार्केटमा जसले पनि सर्टकटमा पैसा दिने कोसिस गर्यो, यस्तो एकदम फटाफट मान्छेलाई लोभ्याउने कुनै पनि प्लान आयो भने त्यसको दुश्मन कोही पनि भएन, त्यसको दुश्मन उसैको कम्पिटिटर। ओहो यसमा त मान्छेहरू यस लालचमा त पर्दा रहेछन् भनेर सेम त्यस्तै अर्को कम्पनी आउँछ, फेरि अर्को आउँछ। तपाईँ उता जानुहुन्छ कि उसको उतामा जानुहुन्छ कि अर्को कुरो तपाईँको यहाँनिर फाउन्डर मेम्बर बनाइदिन्छु 11,000 भनेको छ नि। अब यो पछि अर्को कम्पनी आउँछ, यो अलिकति चल्यो भने, अहिले त यो सुरु नै भएको छैन, त्यो भएर यही मात्र रहिरहेछ। यदि अलिकति सुरु भयो भने अब तपाईँलाई 11,000 को आधै $100 होइन, जम्मा $50 मा तपाईँलाई यसको फाउन्डर बनाइदिन्छु, फाउन्डर मेम्बर बनाइदिन्छु। अनि त्यसपछि तपाईँलाई यस्तो आम्दानी आउँछ भनेर फेरि अर्को कम्पनी आउँछ, फेरि त्यो पनि चल्न थाल्यो भने फेरि अर्को आउँछ, म त $25 मै तपाईँलाई फाउन्डर बनाइदिन्छु भनेर अर्को आउँछ। त साथीहरू मैले 20 सालमा हेरेको यथार्थ भनेको यो हो। यस्तो टाइपको कुनै पनि फिल्डबाट तपाईँलाई यस्तो लाग्छ नि सर्टकटमा पैसा आउँछ भनेर त्यस्तो लागेको छ भने त्यसको काट्ने अर्को कम्पनी तुरुन्तै आएको हुन्छ। कुनै पनि नन इथिक्समा
हैन। बिल्कुल यस्तो हुन्छ नि तपाईलाई अप्रत्याशित मार्केटमा सामान्यतया पैसाको फ्लो कसरी छ यहाँबाट चाहिँ कसैले यसरी बाटिरहेछ। तपाईलाई थाहा छ यो सम्पूर्ण कम्पनीहरुमा केवल अर्काको नै पैसा यताउता घुम्ने हो। त्यो यस्तै सर्कुलेसन हुने, तर बाँकी अनप्यासिभमा त यस्तो पनि छैन। यसको त बिल्कुलै अलगै नियत के छ मलाई थाहा छैन। केवल उसले त अहिले पैसा मात्र जम्मा गरेको छ भनिन्छ। 11 लाख मान्छेले 11,000 जम्मा गरिसके, हेर्नु त कति पैसा गइसक्यो। त्यसको बदलामा उसले केही पनि दिएको छैन। अरु कयौं कम्पनी त लिँदै पनि छ, दिँदै पनि छ, लिँदै पनि छ, दिँदै पनि छ त गर्छ। यसले त त्यति पनि गरेको छैन। अब त्यो कारणले तपाई नै समझदार हुनुहुन्छ। बाँकी तपाई आफैले बुझेर एक्सन लिनु होला, ठीक छ। सो बाँकी यस्ता कयौं कम्पनीहरुको बारेमा चर्चा गर्नु पनि बेकार नै छ, किनकि भ्रम अझै बढ्दै जान्छ। तैपनि साथीहरु यस्ता कम्पनीहरुमा लगातार शिकार भइरहनु भएको छ। यो आजदेखि हैन, विगत 20 सालदेखि यस्तो शिकार भइरहनु भएको छ। तर अहिले पनि यो अझै तीव्रतम, किनकि व्यक्तिभित्र जुन सर्टकटमा पैसा कमाउने लालच छ, यो यसको चक्करमा हाम्रा देशका हर एक नागरिकहरु फसिरहनु भएको मैले देखिरहेको छु। त्यो कारणले मैले बीच-बीचमा यसको बारेमा चर्चा गर्ने कोसिस गरिरहेको छु। बाँकी मेरो इन्टेन्सन भनेको विशुद्ध डाइरेक्ट सेलिङ, जो प्रोडक्ट बेस्ड कम्पनी छ, एथिक्स छ, कसैलाई 1 रुपैयाँ हामीले एक्स्ट्रा दिनु पर्दैन हो, त्यो कम्पनीको बारेमा अथवा तपाईले जति पैसा दिनुभयो त्यति बराबरको सेवा सुविधा पाउने कुनै पनि कम्पनीलाई मात्र जोइन गर्नको लागि म आग्रह गर्छु, रिक्वेस्ट गर्छु। बाँकी यस्तो कम्पनी केवल भ्रम, केवल तपाईलाई सपना देखाउने कम्पनीमा म केही पनि विश्वास गर्दिन। यो तपाई न हाम्रो परिचितका मान्छेहरु हो, न यसका कोइला हामीले चिन्छौं केही। यो सबै अनावश्यक हो, ओयात हो। यसमा तपाईले ध्यान राख्नु होला। तो साथीहरु यो भिडियो पनि काफी लामो भइसक्यो। बाँकी पुनः अर्को भिडियोमा बाँकी क्वेशन्स लिएर आउने छु। तबसम्मको लागि यदि वेस्ट टिभी एपमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला, साइडमा रहेको बेल आइकनमा दबाउनु होला, अलमा गएर क्लिक गर्नु होला, भिडियोलाई पुर्याउनु, लाइक गर्नु, आफ्ना साथीहरुको बीचमा यसलाई शेयर गर्नु होला। थ्यांक यू भेरी मच। थ्यांक यू। विश यू वेल्थ।